आजको हाम्रो पार्टीको स्थायी समितिको बैठकको प्रारम्भमा पार्टीका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले देशको पछिल्लो राजनीतिक परिस्थिति, विकसित घटनाक्रम र प्रदेशमा पनि विकसित राजनीतिक घटनाक्रमका बारेमा बैठकलाई जानकारी गराउनु भयो। दोस्रो, हाम्रो पार्टी अदालतको पछिल्लो आदेश अनुसार नेकपा माओवादी केन्द्रको रूपमा सञ्चालित हुने स्थिति बनेपछि पार्टीको स्थायी कमिटीको बैठकले यसअघिदेखि नै पार्टीको अन्तरिम विधानमा संशोधन गर्नेबारे छलफल चलाउँदै आएको थियो। आजको स्थायी कमिटीको बैठकले उक्त अन्तरिम विधान संशोधन प्रस्तावलाई केन्द्रीय कमिटीमा प्रस्तुत गर्ने गरी पारित गरेको छ। उक्त संशोधनका मुख्य कुराहरूमा पार्टीको केन्द्रीय कमिटीदेखि तल वडासम्मका टोलसम्मका सबै कमिटीहरूमा 35-35% महिला अनिवार्य हुनुपर्ने निर्णय गरेको छ र त्यो राष्ट्रिय महाधिवेशनको पछि होइन, अबदेखि नै त्यो प्रक्रिया सुरु गरिनेछ। दोस्रो, केन्द्रीय कमिटीमा उत्पीडित दलित समुदायबाट कम्तीमा 15% र प्रदेश, जिल्ला र सम्बन्धित पालिकाहरूका समितिहरूमा त्यहाँ रहेको जनसङ्ख्याको प्रतिशतमा 2% थप गर्ने गरी दलित समुदायलाई विशेषाधिकार सहित सबै समितिहरूमा अनिवार्यमा प्रतिनिधित्व गराउने निर्णय गरिएको छ। त्यसो पार्टीको सबै समितिहरूमा 40 वर्षसम्म उमेर समूहका युवाहरूलाई कम्तीमा 20% राख्नै पर्ने गरी निर्णय गरिएको छ। र चौथो, पार्टीको सबै समितिहरूको पदाधिकारीमा 1 महिला अनिवार्य राख्ने निर्णय गरिएको छ। त्यस्तै गरी केही विषयहरूमा पार्टीले अब क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माणको प्रक्रियालाई गम्भीरतापूर्वक अगाडि बढाउन वैचारिक राजनीतिक विषयमा गम्भीरतापूर्वक पार्टी र कम्युनिस्ट आन्दोलनमा पनि व्यापक छलफल गराउने निर्णय त गरेकै छ। त्यस अतिरिक्त संगठनात्मक क्षेत्रमा पनि विधानमा नै पछाडि दिनहरूमा आवश्यक संशोधन र निर्णयका लागि आधार तयार पार्न केही विषयहरूमा पार्टीभित्र व्यापक छलफल चलाउने निर्णय गरिएको छ। एक, पार्टीको समितिहरू वा नेतृत्व निर्माणको प्रक्रिया के हुन्छ, निर्वाचन, पार्टी कार्यकर्ताहरूको मूल्याङ्कन लगायतका विषयहरूलाई कसरी जोड्ने वा कुन विधिद्वारा चाहिँ नेतृत्व चयन गर्ने, नेतृत्व निर्वाचित गर्ने, नेतृत्व निर्माण गर्ने भन्ने बारेमा गम्भीर छलफल पार्टीभित्र गर्ने निर्णय गरिएको छ। र सबै पार्टी समितिलाई यसबारेमा सुझाव पठाउन पनि हामीले निर्णय गरेका छौँ। त्यसै गरी हामीले कार्यकारी प्रमुख, कुनै पनि समूहको कार्यकारी प्रमुखको पदमा उमेर हद राख्ने कि नराख्ने वा कार्य समितिको कार्यकारी प्रमुखको लागि कार्यकालको सीमा राख्ने कि नराख्ने भन्ने बारेमा पनि छलफल बहस रोध गर्ने निर्णय गरेका छौँ। र सिङ्गो पार्टीका समिति र सदस्यहरूलाई त्यसको निम्ति सुझाव माग गर्ने पनि निर्णय गरेका छौँ। त्यसै गरी पार्टीको अहिलेको जिल्ला समितिहरूलाई जिल्ला समन्वय समितिको रूपमा नै अगाडि बढाउन उपयुक्त हुन्छ कि भन्ने बारेमा पनि छलफल र बहस अगाडि बढाउने निर्णय गरिएको छ। यसबारेमा नि सबै पार्टी समिति र सदस्यहरूलाई सुझाव पठाउन अनुरोध गर्ने निर्णय गरिएको छ। त्यसै गरी सहकारी आन्दोलन, सामूहिक उत्पादनको कार्य, सङ्घ र सिङ्गो पार्टीलाई उत्पादन कार्यसँग कसरी जोड्ने भन्ने बारेमा पनि पार्टीभित्र बहस अगाडि बढाउने
र पार्टीको बहसलाई संश्लेषण गरेर अगाडि बढ्ने निर्णय गरिएको छ। अघि सत्ता समीकरणको विषय कति हतार धेरै हतार छ नि, मेरो एक सर म सक्छु त्यसपछि मात्रै पाइन्छ नि, पाउनु पाउनुहोस् म सक्छु त्यसपछि तपाईँहरूले मेरो सिस्टम बुझ दिनुहोस् क्या, सिस्टममा त मूल्यमा त काम गर्न पाउनु पऱ्यो नि। मैले स्थायी कमिटीको निर्णय सबै भन्छु, त्यसपछि तपाईँहरूलाई जे जे कुरामा प्रश्न सोध्न मन लाग्छ गर्नुहोस्, एकछिन धैर्य गर्नुहोस्। तेस्रो, COVID-19 महामारीका बारेमा बैठकमा गम्भीर छलफल भएर त्यसबारेमा केही महत्त्वपूर्ण निर्णयहरू लिएका छन्। पहिलो कुरा, विश्व नै COVID-19 यो महामारीको अर्को लहरको प्रकोपबाट गाँजिएको छ। हाम्रो नेपालमा पनि दोस्रो लहर तीव्र रूपमा अगाडि बढिरहेको छ, त्यसले जनताको जनजीवन, जीवनको रक्षाको प्रश्न, जनस्वास्थ्यको प्रश्न, राष्ट्रिय अर्थतन्त्रको प्रश्न, सामाजिक अवस्थाको प्रश्नमा सबैतिर नकारात्मक असर पार्ने खतरा बढ्दै गइरहेको छ। त्यसैले COVID-19 बहुआयामिक प्रभावलाई पनि सम्बोधन गर्न र मुख्यतः यसको रोकथाम र नियन्त्रणका लागि सबै देशका सरकार, राजनीतिक पार्टी, नागरिक समाज, चिकित्साकर्मी, जनस्वास्थ्यविद र सामाजिक संगठन, स्वास्थ्य कर्मीहरू सबै एकताबद्ध भएर हातेमालो गर्दै अघि बढ्न अपिल गरेको छ र साथसाथै यसका निम्ति सर्वपक्षीय राजनीतिक संयन्त्र बनाउन पनि सरकारसँग माग गरेको छ। दोस्रो, हाम्रो छिमेकी देश भारतमा COVID-19 महामारी भयावह रूपमा तीव्र बनेको र नेपाल भारत सीमा खुला भएको सन्दर्भमा नेपाल भारत सीमालाई यस उद्देश्यका निम्ति कडाईपूर्वक नियन्त्रण गर्ने, नेपाली नागरिकहरू मात्र नेपाल आउने स्थितिलाई कडाईपूर्वक लागू गर्ने र नेपाल आउने नागरिकहरू पनि अनिवार्य परीक्षणको प्रक्रिया र अन्य स्वास्थ्य मापदण्डको प्रक्रिया पुरा गर्नै पर्ने गरी कडाईपूर्वक लागू गर्न सरकारसँग माग गरेको छ। त्यसै गरी सरकारले यस सन्दर्भमा यसको रोकथाम र नियन्त्रणको निम्ति संवेदनशील र जिम्मेवार भएर निम्न कार्यहरू गर्न पनि सरकारसँग माग गरेको छ। पहिलो, हस्पिटलहरू चाहिँ मिश्रित कोभिड पेसेन्ट पनि त्यहाँ जाने र चाहिँ नन कोभिड पनि पेसेन्ट जाँदाखेरि दुइटैलाई समस्या परिराखेको छ। त्यसकारणले हाम्रो पार्टीले डेडिकेटेड कोभिड हस्पिटलहरू, निजी अस्पतालहरू समेतसँग सल्लाह सुझाव लिएर उनीहरूको पनि सहयोग लिएर डेडिकेटेड कोभिड हस्पिटलहरू निर्माण गर्न तत्काल अगाडि बढ्न माग गरेको छ। त्यसै गरेर अक्सिजन, भेन्टिलेटर, आइसियुको व्यवस्था गर्न, त्यसै गरी आइसोलेसन सेन्टरहरू शून्य जस्तो अवस्थामा पुगेको छ, आइसोलेसन सेन्टरहरूको व्यवस्था गर्न, आवश्यक स्वास्थ्य सामग्री तथा औषधिहरूको व्यवस्था गर्न र फ्रन्ट लाइनमा रहेका चिकित्सक, स्वास्थ्य कर्मीहरू, सुरक्षा कर्मीहरूको लागि काम गर्ने उपयुक्त वातावरण सुनिश्चित गर्न र पनि माग गरेको छ। साथै यो COVID-19 मजदुर, किसान, विपन्न परिवारलाई छात तार्न नै समस्या हुने स्थिति आउन देखिएको कारणले गर्दाखेरि उनीहरूलाई तत्काल राहत प्याकेज दिन पनि हाम्रो पार्टीले माग गरेको छ। साथसाथै उत्पादन प्रक्रियालाई जारी राख्नको निम्ति पनि सरकारको आवश्यक ध्यान जाओस् भनेर हामीले अनुरोध गरेका छौँ र त्यसको साथसाथै राष्ट्रिय अर्थतन्त्रको पुनरास्थानको निम्ति समयमै सचेत भएर पुनरास्थानको प्याकेजको तयारी गर्न पनि हामीले माग गरेका छौँ। र COVID-19 सन्दर्भमा अन्तमा हाम्रो पार्टीले सरकारलाई COVID-19 संवेदनशील विषयलाई ठिक ढङ्गले सम्बोधन गर्नुपर्छ, तर यसलाई जनता आतंकित पार्ने वा आफ्नो राजनीतिक उद्देश्य पुरा गर्ने हतियार बनाउने प्रयत्न नगर्न पनि हाम्रो पार्टीले आह्वान गरेको छ। त्यस्तै गरी हाम्रो पार्टीले सम्पूर्ण पार्टी समिति र पार्टी पङ्क्तिलाई COVID-19 रोकथाम र नियन्त्रणको लागि स्वयंसेवकको भावका साथ परिचालित हुन निर्देशन गरेको छ। अर्को कुरा, केही विशेषतः उज्यालो नेटवर्कको पत्रकार साथीहरू र केही पत्रकारहरूलाई प्रेस काउन्सिलले गरेको निर्णयभन्दा बाहिर गएर अदालतको आदेशलाई ठाडो उल्लङ्घन गरेर
आतंकित पार्ने वारेन्ट जारी गर्ने पक्राउ गर्ने जो काम गरेको छ यो प्रेस जगत माथि नियन्त्रण गर्ने जो दमनकारी क्रियाकलाप छ यसको पार्टीले निन्दा तथा भर्त्सना गरेको छ र गिरफ्तार पत्रकारलाई अविलम्ब रिहा गर्न पनि माग गरेको छ त्यसैगरी अहिले हामीले राष्ट्रिय सभाको आसन्न उपनिर्वाचनको सन्दर्भमा आवश्यक तयारी गर्ने निर्णय पनि गरिएको छ र साथसाथै अन्तमा आज केही पत्रिकामा एमसीसी का परियोजनाका सन्दर्भमा हाम्रो पार्टीले नयाँ सरकार बनाउने सन्दर्भमा एउटा समझदारी सम्झौता गरिसकेको छ भन्ने जो आएको छ त्यो सत्य नभएकोले भ्रममा नपर्न पनि अनुरोध गरेको छ ल तपाईँ यो चाहिँ जसरी यो सत्ता समीकरणको विषयमा केन्द्रदेखि प्रदेशसम्मको अवस्थाहरूमा चाहिँ यति लामो छलफल भएन त्यसमा केही छलफल भएन अनि त्यो कुरा हाम्रो लागि पुरानो भइसक्यो होइन अविश्वासको प्रस्ताव दर्ता गर्ने भन्ने छलफल भइराखेको छ हामी तयार छौँ हामीले त अनुरोध गरे अब नेपाली काङ्ग्रेस बल्ल बल्ल तयार भएर आएको छ जसपालाई पनि हामीले गरिरहेका छौँ जसपाले निर्णय गर्नु पर्यो जसपाले निर्णय गर्न साथ त्यो प्रक्रिया अगाडि बढ्छ हामी त्यो निर्णयको प्रतीक्षामा छौँ तर हामी फेरि भन्छौँ यो निर्णय अब लम्बिनु हुँदैन विलम्ब हुनु हुँदैन यो सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव भनेर बाहिर नै के चर्चा त्यो विषयमा के छलफल भयो यही त मैले अहिले भनिसकेँ यो सरकारलाई विस्थापित गरेर संविधानको रक्षा लोकतन्त्रको रक्षा र प्रतिबन्धको विरुद्ध सङ्घर्ष गर्ने शक्तिहरू मिलेर नयाँ सरकार बनाउन सकियोस् भनेर हाम्रो पार्टीले पहल गरिराखेको छ त्यस सन्दर्भमा हाम्रो स्ट्यान्ड बाई पोलिसी तपाईँहरूलाई थाहा छ त्यसबारेमा जसपाले आवश्यक निर्णयपछि त्यो प्रक्रिया अगाडि बढ्न सक्छ तर त्यो निर्णय प्रक्रियामा ढिलाइ गरिनुहुन्न भन्ने हाम्रो विशेष अनुरोध हुने भन्ने जसपाले निर्णय नगरिकन हामी भन्न सक्दैन अरू केही बहुपदाधिकारी नै हुन्छ केन्द्रीय समिति बढीमा 299 हुनेछ बिदाउँ हस् कोभिड-19 तपाईँहरू सबै दलको बैठक पनि अरू फरक हिसाबले बस्नु पनि आवश्यक जस्तो देखियो हामीले पनि भाइहरूमै तपाईँलाई भन्नु पर्ला होला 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 हुन्छ है Thank you.